सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। सञ्चालिका प्रभुको छोरीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि आज बुधबारको दिनमा हामी सदा झैँ पुरानो करारका पुस्तकहरूको संक्षिप्त अध्ययनको बारेमा हामी सिकिराखेका छौँ। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी अबेर नगरिकन हामी आज एस्तरको पुस्तकबाट सिक्न जाँदैछौँ। ओके, तपाईहरु हामीले निरन्तर रूपमा सिकिराखेको विषय एस्तरको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत यो पुस्तकको प्रमुख पात्र एस्तर भएको हुनाले यस पुस्तकको नाम एस्तरको पुस्तक रहन गएको छ। र अरु पुस्तकहरू जस्तै जुन पुस्तकमा अनि एस्तरको बारेमा धेरै कुराहरू बताइएको छ, जसको कारणले गर्दा यो पुस्तकको नाम एस्तरको पुस्तक हो। तपाईहरु हामीलाई स्पष्ट थाहा छ, विशेष गरिकन एस्तरको पुस्तक यस्तो पुस्तक हो जसको केन्द्रीय पात्रमा स्त्री हुनुहुन्छ र लेखक र लेखन अवधिको बारेमा हेर्दाखेरि विशेष गरी यो पुस्तकको व्यक्ति यो नै हो भन्ने कुरा यकिन गरिएको छैन। र पहिलो कुरा त आत्माको प्रेरणाले एजरा वा नेहेम्याह, मर्दकै वा उनको समकालीन अर्थात् कुनै व्यक्तिले लेखेको हुन सक्छ भनेर धेरै बाइबल विद्वानहरूले अड्कल गर्नुभएको छ। ईसा पूर्व 883 देखि 478 अनि 483 देखि 478 को बीचमा यो पुस्तक लेखिएको भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै बाइबल विद्वानहरूले सहमति जनाएका छन्। यो कुरालाई तपाईहरु हामीले पनि सहमतिको रूपमा मान्न सक्छौं र खोज र अनुसन्धान गर्दै गर्दाखेरि तपाईहरुले यो भन्दा फरक प्रकारको मिति पनि भेट्टाउन सक्नुहुन्छ, तर त्यसमा खासै समस्या छैन। र साधारणतया बेबिलोनको विभिन्न प्रान्तमा भएका यहुदीहरू, तपाईहरु मलाई स्पष्ट थाहा छ, जब परमप्रभु परमेश्वरको अगाडि इजरायलीहरू विशेष गरी यहुदी जातिहरू गनगन गरे, अटेरी गरे, जसको कारणले गर्दाखेरि इजरायलीहरू 70 वर्ष अनि बेबिलोनमा निर्वासनमा बस्न पर्यो, जसको कारणले गर्दा यो पुस्तकमा भएका पाठकहरू विशेष गरी कसको लागि लेखिएको थियो भन्ने कुरा बुझ्नको लागि बेबिलोनको विभिन्न प्रान्तमा अथवा विभिन्न शहरमा भएका यहुदीहरूलाई लेखिएको थियो। र यो पुस्तकको उद्देश्य संकटमा परेका इस्राएलीहरूप्रति परमेश्वरको सहायता दर्शाउनु। यद्यपि तपाईले विचार गर्नुस्, एस्तरको पुस्तकमा सुरुमा अनि एक प्रकारको श्रृङ्खला छ, त्यसपछि अर्को श्रृङ्खला र अन्तिममा चरम सीमामा हामी देख्छौं, जुन कुरा हामी बिस्तारै अगाडि बढ्दै जान्छौं। र यो पुस्तकमा भएको मुख्य विषय आफ्ना जनहरूका लागि परमेश्वरको सहायता र सुरक्षा। यो पुस्तकले एउटा यस्तो सिनारियो दिन्छ, एउटा यस्तो सन्देश दिन्छ, परमेश्वरले आफ्ना जनहरूलाई समस्यामा पर्न दिनुहुन्छ तर मर्न दिनुहुन्न, तर नाशमा गएको चाहनुहुन्न। त्यसैले परमेश्वरले अन्तिम घडी अर्थात् 11th आवरमा पनि काम गर्नुहुन्छ भन्ने कुरा हामी यो पुस्तकमा सहजै हामी बुझ्न सक्छौं प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि यो पुस्तकमा साधारणतया हामी ओभरअल भ्यू हेरिराखेका छौं अनि संक्षिप्त परिचय हेरिराखेका छौं। त्यही कारणले प्रमुख अध्याय एस्तर 8 अध्याय छ भने अनि यहुदीहरूको छुटकाराको बारेमा लेखिएको छ। प्रमुख पदहरू एस्तर 4 को 14 र 8 को 17 लाई हामी लिन सक्छौं, जुन पदहरू यो पुस्तकको एकदमै मेरुदण्डको रूपमा छन्। जम्मा 10 वटा अध्याय छ एस्तरको पुस्तकमा अनि पदहरू 167 वटा छन् भने जम्मा शब्दहरू 5633 शब्दहरू रहेका छन्। यसरी अगाडि कम्पोजिसनको रूपमा हेर्दै गर्दाखेरि तपाईहरु हामीले एस्तरको पुस्तकमा प्रमुख शब्द यहुदी 51 पटक प्रयोग गरिएको छ। पर्व आदि अरु शब्दहरू पनि उल्लेख गरिएको छ। विशेष गरी यहुदी जातिहरूको बीचमा जुन प्रकारको ज्याजती भयो, प्रहार भयो, जसको कारणले गर्दा यहुदी भन्ने शब्द धेरै पटक प्रयोग गरिएको छ। अब हामी अगाडि बढ्दै गर्दाखेरि यो पुस्तकमा भएका प्रमुख विषयहरूको बारेमा हेर्न जाँदैछौँ। र नम्बर 1 अर्थात् क मा हेर्दाखेरि रानी वस्तीको स्थानमा एस्तर रानी बन्नु। 1 अध्यायको 1 देखि 2 को 23 सम्म यो कुराहरू पाउँछौं। रानी वस्ती महासुरस राजाकी रानी थिइन्। अनि बेबिलोनको एउटा प्रान्त यति धेरै फराकिलो ठाउँमा भएको महासुरस भन्ने राजाकी श्रीमती थिइन्, रानी थिइन्। समय बित्दै जाँदा राजाले आफ्नो शासनकालको 13औं वर्षमा एउटा ठुलो भोजको आयोजना गरेका छन्, समारोहको आयोजना गरेका छन्।
र तपाईँले कल्पना गर्नुहोस् जसमा 127 राज्यका राजकुमारहरू र महापुरुषहरूलाई निम्तो दिएको थियो। अर्को शब्दमा भन्नु पर्दाखेरि नेपालमा 77 वटा जिल्लाहरू छन्। त्यस्तै जिल्लाहरू इन्डियामा स्टेटहरू छन्। नेपालमा हामी जिल्लाको रूपमा डिस्ट्रिक्टको रूपमा हेर्छौँ र त्यतिखेर महासुरज राजाको राज्यमा 127 राज्यका राजकुमारहरू र धेरै महापुरुषहरूलाई निम्तो दिएको थियो। जब राजा र उनका अधिकारीहरू खानपान गरी रमाइरहेका थिए तब राजाले रानी वस्तीलाई बोलाए ताकि सबैले उनको सुन्दरता देख्नको लागि, आफ्नै श्रीमतीको सुन्दरता सबैले देखुन् भन्नको खातिर चाहिँ राजाले अनि रानी वस्तीलाई बोलाए। तर राजाको अनुरोधलाई रानी वस्तीले इन्कार गरिन्, जसको कारणले गर्दा राजा धेरै रिसाए र रिसाएको परिणाम स्वरूप रानीबाट पदच्युत गरिदिए, रानीबाट हटाइदिए। त्यसपछि त्यो राज्यका महासुरज राजाको राज्यका अरू अधिकारीहरूसँग सल्लाह भए अनुसार, किनकि एउटा राजदरबार रानी बिना रित्तो राख्न हुँदैन भन्ने कुराको सल्लाह गरिसकेपछि प्रियहरू धेरै सुन्दरी स्त्रीहरूको बीचमा एस्तरलाई रानीको रूपमा छनौट गरे। एक अनाथ यहुदी स्त्री फारसको राजगद्दीमा विराजमान हुन्। फारस भनेको चाहिँ एउटा शक्तिशाली राज्य हो र परमेश्वरको अनुग्रहले गर्दा एउटा टुहुरी अर्थात् अनाथ स्त्री फारस राज्यको राजगद्दीमा विराजमान भइन्। यो चाहिँ अनौठो कुरा हो। परमेश्वरले त्यही कारणले गर्दा विचार गर्नुहोस् कि परमेश्वरले साधारण भन्दा साधारण मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ ताकि त्यो व्यक्ति नम्र, इमानदार, विश्वासयोग्य र परमेश्वरको डर र भयमा रहने व्यक्ति बन्न सकोस्। पहिलो कुरा हामीले सिकेका छौँ, रानी वस्तीको सट्टामा एस्तर रानी नियुक्त भएकी छन्। र दोस्रो कुरा, यहुदीहरूमाथि मृत्युको भएको कुराहरू हामी देख्छौँ। यो चाहिँ एकदमै दर्दनाक पीडाको समय हो। जुन कुरा एस्तरको 3 अध्यायको 1 देखि 15 मा हामान महासुरज राजाका अधिकारी थिए। हामान भन्ने एउटा दुष्ट स्वभावका मानिस थिए। ती मानिस चाहिँ महासुरज राजाको सबैभन्दा माथिल्लो दर्जाका व्यक्ति थिए। अर्को शब्दमा भन्दाखेरि प्रधानमन्त्री सरहका व्यक्ति थिए। तर राजाका सबै सेवकहरू उनको सेवा गर्थे। तर एस्तरका काका मर्दकैले उनलाई ढोक्दैनथे, जसको कारणले गर्दा अनि हामानलाई रिस उठ्यो र हामानलाई रिस उठिसके मर्दकी सहित सबै यहुदीहरूलाई नाश गर्ने योजना बनाए। र यो योजना बनाउँदै गर्दाखेरि अनि एउटा आदेश पत्र पनि प्रस्तुत गरे राजाको सामु। तर राजाले त्यतिखेर त्यो हामान भन्ने व्यक्तिलाई विश्वास गरेर त्यो आदेश पत्रमा हस्ताक्षर गरिदिए, जसको कारणले गर्दा अनि त्यो प्रान्तमा भएका सबै यहुदीहरूको अब जीवनमा के भयो, नाशको अवस्था आउन थाल्यो। र त्यतिखेरको अवस्थालाई हेर्दै गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने त्यहाँनिर 3:13 मा लेखिएको छ, अब प्रत्येक यहुदी स्त्री पुरुष बच्चा मारियोस् र उनीहरूका सम्पत्ति जफत गरियोस्। यस्तो खालको हेर्नुहोस्, परमेश्वरलाई चुनेका मानिसहरूका विरुद्धमा हामानले यस्तो प्रकारको षड्यन्त्र रच्यो, जसको कारण खबर सुनेर यहुदीहरूमा मृत्युको खबर फैलियो। अबका केही दिनपछि धेरै यहुदीहरू मारिनेछन् भन्ने कुरा चाहिँ मृत्युको खबर सुनियो, जसले कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको जीवनमा विचलित कुराहरू आयो। तर हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र यस्तो कठिन समयमा पनि परमेश्वरले कुनै न कुनै व्यक्तिलाई खडा गर्नुहुन्छ। जब मर्दकैले यो कुरा थाहा पाए, उनी उपवास प्रार्थना गर्दै भाङ्रा ओढेर विलाप गर्न लागे। किनकि प्रियहरू, अनि मर्दकै यस्ता व्यक्ति हुन् जसले चाहिँ त्यो राजाको त्यो राज्यमा काम गर्थे। जब एस्तरलाई यस विलापको बारेमा जानकारी भयो तब उनी पनि निकै दुखित भइन्। किनकि त्यतिखेरको षड्यन्त्र अनुसार यदि परमेश्वर एस्तर र मर्दकैको साथमा नहुनुहुने हो भने सारा त्यो फारस राज्यका सबै यहुदीहरू नाशमा जाँदैछन्। अब उनीहरूले मृत्यु भोग्दैछन् र केवल बाँचे पनि, जीवित रहे पनि त्यो एकजना एस्तर मात्रै बाँच्ने अवस्था छ। उनले सबै यहुदीहरूलाई, अब हेर्नुहोस्, सबै यहुदीहरूलाई 3 दिनसम्म उपवास बस्न अनुरोध गरिन्। तेस्रो दिन एस्तर जोखिम उठाएर यस्तो प्रकारको त्यहाँनिर एउटा नियम थियो, एउटा यस्तो प्रकारको अनुशासनको नियम थियो। अनि राजाको अगाडि स्वयं उसको रानी पनि जान पाउने अवस्था थिएन। ढोकामा उभिएर राजाले रातदण्ड तेर्स्याएन भने रानीको पनि मृत्यु हुन सक्छ। तर चाहिँ 3 दिनसम्म पुरा परमेश्वरको सामर्थ्यमा उपवासका साथ जब जोखिम उठाएर राजमहलमा गइन्
र दुष्ट हामानको षड्यन्त्रको बारेमा राजालाई सबै जानकारी दिए। म मर्नु परे तापनि, मैले मृत्यु खेप्नु परे तापनि यो कुराको लागि म राजाको अगाडि जानेछु भनेर यहुदीहरू बचाइनको लागि अब यो कुरा चाहिँ 4 अध्यायको 1 देखि 10 अध्यायको 3 सम्म उल्लेख गरिएको छ प्रियहरू। अब हेर्नुहोस्, जोखिम भन्ने कुरा चाहिँ अब राजाले तुरुन्तै हामानलाई फाँसी दिने हुकुम गरे, किनकि हामानको योजना दुष्ट थियो। राजा आफ्नो तर्फबाट यहुदीहरूलाई, त्यसपछि राजाले आफ्नो तर्फबाट यहुदीहरूलाई पुरा साथ दिए। यहुदीहरूले आफ्ना शत्रुलाई नाश गरेर ठुलो आनन्द र हर्षका साथ पुरिम पर्वको रूपमा हर्षोल्लास साथ मनाए। पुरिमको अर्थ चिट्टा भन्ने हुन्छ। यो कुरालाई बुझ्नको लागि, किनकि चिट्टा हालेर हामानले यहुदीहरूलाई नाश गर्ने दिन चुनेको थियो। पुरिमको अर्थ चिट्टा, अनि हामानले पनि चिट्टा हालेर यहुदीहरूलाई नाश गर्ने जुन प्रकारको षड्यन्त्र रचेको थियो, अब के गरिस् मङ्गले आफ्नै ढङ्गले जुन षड्यन्त्र रचेको थियो, अब त्यो षड्यन्त्र अनुसार हामानलाई काठको क्रुसमा टाँगेर मारिएको छ। त्यही कारणले गर्दा परमेश्वरका मानिसहरूको विरुद्धमा र परमेश्वरको विरुद्धमा जाने मानिसहरू जो जानी परमेश्वरलाई टेर्दैनन्, ती मानिसहरूको लागि दुर्दशा निश्चित छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। अब प्रमुख पात्रहरूको बारेमा हेर्दै गर्दा एस्तरको अर्थ याद गर्नुहोस्। एस्तरको अर्थ गोप्य वा लुकेको, सेक्रेट, हिडन। इङ्ग्लिसमा सेक्रेट अर्थात् हिडन, लुकेको कुरा भन्ने हुन्छ। वास्तवमा एस्तर टुहुरी थिइन् र पनि त्यो एस्तरभित्र यस्तो प्रकारको सुन्दरता लुकेको थियो जसको कारणले रानी छनौट भइन्। अनाथ एस्तर फारसी राज्यमा रहेका एक यहुदी, एक अनाथ स्त्री थिइन्। मर्दकाकी काकाकी छोरी, जुन कुरा 2 अध्यायको 7 मा फारसका राजा मासुरसकी रानीको रूपमा चुनिएकी। 2 अध्यायको 8 देखि 18 सुन्दर र रूपवती थिइन्। 2 को 8 देखि 18 देशप्रेमी थिइन्। 8 को 3 देखि 6 स्वयंलाई इन्कार गर्न सक्ने, आफूलाई इन्कार गर्न सक्ने, सारा यहुदी जातिहरूलाई बचाउनको लागि मैले मृत्युवरण गर्नु परे तापनि भनेर उपवास बसेकी छन्। 2 को 16 कुशल, 5 को 8 हिम्मत भएकी, 4 को 16 7 को 3 देखि 6 सम्म। त्यही कारणले गर्दा अनि यदि तपाईहरु जतिजना दिदीबहिनीहरू हुनुहुन्छ, आज एस्तर जस्तै आँटिलो व्यक्ति, आफूलाई इन्कार गर्न सक्ने व्यक्ति अनि सङ्कटको बेला आफ्ना मानिसलाई बचाउन सक्ने व्यक्ति बन्न सकेको होस् र दाजुभाइ मर्दकै जस्तै पश्चाताप गर्ने, तितो तर सत्य बोल्ने अनि आफ्ना जातिहरूको विरुद्धमा जब सङ्कट आउँदाखेरि एकदमै घाउ चोट भएको व्यक्तिको रूपमा, पीर गर्ने व्यक्तिको रूपमा फारसमा बस्ने एक यहुदी याहिरका छोरा 2 को 5 एस्तरका धर्मपिता 2 को 7 थिए। मासुरस राजाको भवनमा काम गर्थे र उनले द्वारपालद्वारा राजाको हत्या गर्ने षड्यन्त्र प्रकट गरेका थिए। वास्तवमा मासुरस यदि मर्दकैले त्यहाँनिर त्यो कुरा थाहा नपाएको भए राजाको पहिला नै मृत्यु भइसक्थ्यो, किनकि कतिजनाले त्यहाँ षड्यन्त्र गरेर मासुरत राजालाई मार्ने षड्यन्त्र गरेका थिए, जो कुरा मर्दकैले थाहा पाए र राजालाई मृत्युबाट बचाएको कुरा 2 को 7 मा हामी पाउँछौँ। उनले दुष्ट हामानलाई आदर ढोक गर्दैनथे। 3 को 1 देखि 6 5 को 9 देखि 14 किनकि यहाँनिर मर्दकलाई एउटा कुरा स्पष्ट थाहा छ कि परम प्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। मर्दकै एउटा यहुदी थिए, यहुदी भएको कारणले यहोवा परमेश्वर बाहेक अरूलाई हामीले दण्डवत गर्नु हुँदैन भन्ने कुरा सिकेको कारणले गर्दा यसको मतलब हामानलाई आदर ढोक नगर्नुको कारण त्यहाँ थियो। राजाबाट सम्मान पाए 6 को 1 देखि 15 अनि पदोन्नति गराएका 10 को 1 देखि 3। प्रियहरू, दुःख कष्टको बाटो, पीडाको बाटो, उपवास गर्दा भाङ्रा लगाए अनि राजालाई मृत्युबाट जोगाए, त्यसपछि अनि परमेश्वरको राज्यमा अर्थात् अनि यहाँनिर त्यसपछि के गरेका छन् प्रियहरू, मर्दकैले इनाम पाएका छन्। जसरी हामीले हेर्दै गर्दाखेरि पुरानो करारमा उत्पत्तिको पुस्तकमा योसेफ पनि के गरे, खाल्डोमा फ्याँकिए, योसेफ जेलमा हालिए, त्यसपछि मिश्रको दोस्रो अधिपति भए। प्रियहरू, त्यसै गरी यो एस्तरको पुस्तकमा मर्दकैले पनि सुरुमा धेरै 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 पीडा खपेका छन्, जसको कारणले भविष्यमा राजाको एउटा शक्तिशाली उत्तराधिकारीको रूपमा चयन भएका छन्। एस्तरको पुस्तकको रूपरेखालाई हेर्दै गर्दाखेरि एस्तक 1 अध्यायको 1 देखि 2 को 23 सम्म मासुरस राजाको भोजन समारोह र रानी
को पदमा एस्तरलाई छनौट। एस्तर 3 को 1 देखि 15 मा हेर्दा हामानद्वारा यहुदीहरूको विनाशको षड्यन्त्र। एस्तर 4 को 1 देखि 7 को 10 सम्म यहुदीहरू बचाइनु। एस्तर 8 को 1 देखि 9 को 32 सम्म पुरिम पर्व मनाइनु। एस्तर 10 को 1 देखि 3 मोर्देकाईको पदोन्नति भएको कुरा हामी देख्छौँ। त्यसैले प्रियहरू भजसङ्ग्रह 126 को 5 र 6 मा रोइ आँसुका साथ कटनी गर्नेहरूले अनि जब जो जसले आँसुका साथ छर्छन् तिनीहरूले हाँसी हाँसी कटनी गर्नेछन्। पहिला सुखी भएर जीवन जिउनु र जीवनको उत्तरार्धमा दुखित हुनुभन्दा पहिला दुःख कष्ट उठाएर भविष्यमा सुख प्राप्त गर्नु अझै असल कुरा हो प्रियहरू। त्यसैले म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। यो चाहिँ बडो अनौठो खालको पुस्तक छ। ओके, अब निचोडको रूपमा हेर्दै गर्दा एस्तरको पुस्तकमा भएका घटना यहुदीहरूको स्वदेश फिर्ताको समयमा फारसी राज्यमा घटेको थियो। अब 70 वर्षको निर्वासनपछि यहुदीहरू यरुशलेम फर्किने र मन्दिर निर्माण गर्ने अवस्था भइराखेको बेलामा यस्तो प्रकारको घटना घट्यो जसले गर्दा यहुदीहरूको जीवनमा परमेश्वरले फेरि काम गर्नुभयो। बाइबलमा एउटा यस्तो पुस्तक हो, यो एस्तरको पुस्तकमा परमेश्वरको नाउँ एक पटक पनि उल्लेख गरिएको छैन। तपाईलाई अनौठो लाग्ला, तर पनि यो पुस्तकमा यहुदीहरूप्रति परमेश्वरको प्रेम, रेखदेख, सुरक्षा तथा बचाउ र छुटकाराको बारेमा विवरण पाइन्छ। अब म अन्त्य गर्दै गर्दा अब तपाईँ र मलाई यो पुस्तकको के शिक्षा छ त? दुईटा महत्त्वपूर्ण सिनारियो। पहिलो कुरा, हरेक दिदी बहिनीहरूको जीवन एस्तरको जस्तै पवित्र, सुन्दरता र आफ्ना मानिसहरूको लागि आफू मर्न पनि पछि नपर्ने एउटा आँटिलो स्त्री बन्नुपर्छ भन्ने एउटा सन्देश दिन्छ भने र हरेक पुरुषहरूको लागि मोर्देकै जस्तै एउटा निडर र परमप्रभु परमेश्वरलाई बाहेक अरूलाई दण्डवत नगर्ने, परमेश्वरलाई प्रेम गर्ने मान्छेले, परमेश्वरलाई दण्डवत गर्ने मान्छेले आफ्ना मानिसहरूलाई पनि के गर्न सक्छ? बचाउन सक्छ। अनि आपत परेको अवस्था अनुसार ऊ उपवास बस्न सक्ने र दुःख कष्ट सहन सक्ने र देशको रक्षाको लागि एउटा दरिलो खम्बा बन्न सक्ने। किनकि यदि मोर्देकाईले त्यो कुरा थाहा नपाएको भए महासुरज राजाको मृत्यु पहिला नै भइसक्थ्यो हैन, एस्तर रानीको दर्जामा आउन सक्ने अवस्था पनि थिएन। त्यही कारणले गर्दाखेरि र मोर्देकाईलाई एउटा देशभक्त व्यक्तिको रूपमा पनि हामी मान्दछौँ र साधारण भन्दा साधारण व्यक्तिलाई परमेश्वरले उहाँको राज्यको लागि प्रयोग गर्न सक्नुहुन्छ। हरेक दिदीबहिनीहरूको लागि एस्तरको पुस्तकले यही सन्देश दिन्छ कि हाम्रो यदि भौतिक संसारमा हाम्रा आफन्तहरू अभिभावक नभए तापनि परमेश्वरले एउटा न एउटा अभिभावकहरू खडा गर्नुहुन्छ। त्यो अभिभावक स्वयं तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ यहाँनिर एकदमै शक्तिशाली कुरा गर्दै गर्दाखेरि मोर्देकै जस्तै व्यक्ति आज तपाईँ र मेरो जीवनमा अनि त्यो प्रकारको दृढता, उपवास बस्ने, निडर रहने व्यक्ति अनि परमेश्वरको लागि र आफ्नो राज्यको राजाको लागि कतिपय दुष्ट योजनाहरू थाहा पाउन सक्ने। अनि एस्तर राजाको दरबार हुँदा बाहिर वास्तवमा त्यतिखेर कुनै शक्ति र अधिकार नहुँदा पनि आँट गरेर एस्तर तिमी नै एउटा यस्तो व्यक्ति हो जसले यहुदीहरूलाई बचाउन सक्छौ। हेर्नुहोस् त, यति फरक कि एस्तर र मोर्देकाईको बीचमा। अर्को शब्दमा भन्दाखेरि एस्तर त्यो रानीको पदमा पुगिन् भने मोर्देकाई एउटा साधारण राजाको दरबारमा काम गर्ने व्यक्ति मात्रै थिए। तर प्रियहरू, मोर्देकाईले एउटा चाहिँ ठुलो जोखिम उठाएका छन् जसको कारणले गर्दा एस्तरले एउटा बोल्ड निर्णय लिएकी छन् र एस्तरले भनेकी छिन् अब 3 दिनसम्म हामी उपवास बस्छौँ, मेरो ज्यानै जान परे पनि म राजाको अगाडि खडा हुनेछु, म मेरा यहुदी जातिहरूलाई बचाउने छु। त्यही कारणले प्रियहरू, एउटै महत्त्वपूर्ण आत्मिक सिद्धान्त यहाँ छ। तपाईँ र हामीलाई परमेश्वरले समस्यामा पर्न दिनुहुन्छ तर मर्न दिनुहुन्न। र एस्तरको पुस्तक यस्तो पुस्तक हो, एउटा अनुपम नमुना भएको पुस्तक हो। यद्यपि परमेश्वर भन्ने शब्द छैन त्यहाँ, तर यहुदी जातिहरूप्रति परमेश्वरले गर्नुभएको अटुट प्रेम जुन छ र त्यसै गरी तपाईँ र हामी पनि कहिलेकाहीँ परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। कहिलेकाहीँ हामी परमेश्वरबाट टाढा जान सक्छौँ। तर नयाँ करारमा पहिलो पत्रुस 2:9 भनेको छ, तिमीहरू चुनिएका वंश, पवित्र राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हौ,
जसले तिमीलाई अन्धकारबाट अनि छुटकारा दिएर ज्योतिमा ल्याउनु भयो। तपाईँ र हामी ज्योतिका सन्तान हौँ। अनि यस्तो खालको पात्रहरू यहाँ छ, दुष्टता पनि छ। हामान र उसको पछि यो अर्को एउटा चाहिँ लेसनको रूपमा दुष्टता र असल कुरा आउँदै गर्दै गर्दाखेरि दुष्टले अलिकति सुरुमा राज्य गर्न खोजे पनि जुन प्रकारको असल कुरा हो त्यसले अन्तिममा, अनि एउटा नेपाली उखान छ, सत्य डग्दैन, असत्य टिक्दैन। त्यही कारणले गर्दा प्रियहरू, आज कतिजना मानिसहरूले यो पनि आफूलाई मैले गल्ती गर्दाखेरि पनि परमेश्वरको दण्ड नआउने रहेछ त भन्ने कुरा पनि लिन सक्छन्। तर त्यो कुरा तपाईँ र हामी जवान अवस्थामा भए पनि त्यो कुरालाई हामीले एकदम गम्भीर रूपमा लिनुपर्छ प्रियहरू। त्यसैले एस्तरको पुस्तकबाट तपाईँ र मैले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ, हामी कष्टको बाटो भएर जान सक्छौँ, हाम्रो जीवनमा पीडा हुन सक्छ, तर अन्तिममा भजन सङ्ग्रह 126 को 5 र 6 ले भने जस्तै रोइ रोइ छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछ। धेरैलाई धार्मिकतामा, दानियल 12 को 3 ले भन्छ, धेरैलाई धार्मिकतामा डोर्याउनु आकाशका तारा जस्तै चम्किरहनेछन्। भन्ने नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। अब येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। येशूले तपाईँ र हामीलाई पनि ज्योति भन्नुभएको छ। त्यही कारणले गर्दा ठिक कुरा गर्नको लागि, ठिक कुरा बोल्नको लागि तपाईँ र हामी डराउनु पर्ने कुरा छैन। आज एउटा कुरा मेरो मनमा आउँदै गर्दा, चाइनामा यति धेरै अन्डरग्राउन्ड भूमिगत मण्डलीहरू छन्, त्यहाँका मानिसहरू, त्यहाँका इसाईहरू आफ्नो घाँटी रेटिनु परे तापनि परमेश्वरको सत्यतालाई उनीहरूले प्रकट गर्न छोडेका छैनन् प्रियहरू। कतिवटा मुस्लिम देशहरू छन् र तपाईँले विचार गर्नुहोस्, तपाईँ र हाम्रो आज विश्वास कस्तो छ। 2 कोरिन्थी 5 को 7 ले भन्छ, वी वाक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा हिँड्छौँ। तपाईँ र हामी सबैको लागि इनाम राखिएको छ। त्यो इनाम एक दिन प्रभुले तपाईँ र मलाई भन्नुहुनेछ, स्याबास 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 मेरो असल छोराछोरी। तेरो यात्रा पृथ्वीको मात्रै होइन, हाम्रो यात्रा अनन्तसम्मको लागि छ। हामी केही समय पृथ्वीमा प्रवासी हौँ। यद्यपि तपाईँ र हामी धेरैजना नेपाल देशमा छौँ, यद्यपि तपाईँहरू विभिन्न देशहरूमा हुनुहुन्छ, जहाँ संसारको जहाँ भए तापनि तपाईँ र हामी प्रवासी हौँ। वास्तवमा भन्नुपर्ने हो भन्दाखेरि फारस राजाको राज्यमा सबै यहुदीहरू प्रवासीहरू हो। खास भन्नुपर्दा बेबिलोनको विभिन्न प्रान्तमा जुन फारस भन्ने राज्य चाहिँ बेबिलोनहरूको एउटा प्रान्त हो, बेबिलोनहरूको एउटा देश हो। त्यतिखेर इजरायलीहरू पनि निर्वासनकै समयमा हुनुहुन्थ्यो र फर्कने तर्खरमा हुनुहुन्थ्यो। त्यो समय फर्कनुभन्दा केही समय अगाडि घटेको घटनाबाट यही कुरा थाहा पाउन सक्छौँ कि तपाईँहरू जतिजना दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको दृढता, तपाईँको सुन्दरता बाहिरी रूप मात्र होइन, तपाईँको सुन्दरता प्रार्थना गर्ने जीवन, तपाईको सुन्दरता भनेको यो कि उपवास बसेर आफ्ना मानिसहरूले, धेरै मानिसहरूले दुष्टको पन्जाबाट छुटकारा पाउन् र विजयी जीवन जिउन सक्छन्। र धेरै दाजुभाइहरूले यो प्रकारको हामीले आज निर्णय गर्न सक्छौँ कि दुष्टको मुकाबिला गर्नको लागि हामी खडा हुन सक्छौँ, सत्य बोल्न सक्छौँ, अनि सत्यले धेरै मानिसहरूको जीवन परिवर्तन हुन सक्छ। यी सबै कुराको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 दिँदछौँ, जुन कुरा आज एस्तरको पुस्तकबाट हामीले सिकेका छौँ। प्रभु, हामीलाई हामान जस्तो दुष्ट चरित्र चाहिएको छैन प्रभु, तर एस्तर र मोर्दकै जस्तै चरित्र निर्माण भएको व्यक्ति हामीलाई बनाउनुहोस्। दुष्टका योजनाहरू हामीले सजिलै बुझ्न सकौँ र त्यसको विरुद्धमा डटेर लड्नको लागि तपाईँ परमेश्वरले हामीलाई धेरै प्रार्थना गर्ने र उपवास सहित निरन्तर अगाडि बढ्ने व्यक्ति हामीलाई बनाउनुहोस्। एक एकको जीवनमा हे प्रभु, जतिजना हाम्रो यो सङ्गतिमा दिदीबहिनीहरू हुनुहुन्छ, एस्तर जस्तै प्रार्थना गर्ने र एकदमै बाहिरी भन्दा पनि भित्री सुन्दरता भएको असल छोरीहरू बनाउनुहोस्। मर्दकै जस्तै देशभक्ति र निडर र असल व्यक्ति तपाईँले निर्माण गर्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी सबै हाम्रो सञ्चालिका बहिनीले लिनुहुनेछ। धन्यवाद।